लु खाउँ त मकैको भात आलुदम बेसनको दाल। दिउँसोको खाना है चाहिँ हाम्रो ढुङ्गा बोकेर आएको अहिले र खाना खुवाइछ मकैको भात आलुदम बेसनको दाल नेपाली पारामा। लु है त लिए है। थाकेको बेलामा चाहिँ काम गरेर आएपछि जे पनि ठुक्छ हो नेपाली पारामा। गाउँघरको जीवन गाउँले जीवन यस्तै हो। मेरो बुढीले फेरि खाना चाहिँ साह्रै दामी बनाउँछ।